गोकुल राणा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको जनवर्गीय संगठनका कमान्डर हुन्। उनी 10 वर्षे सशस्त्र द्वन्द्वमा पार्टीका लागि गीत गाउँदै गाउँ बस्ती डुल्थे। मादल तथा बाँसुरी बजाउन पुख्त उनको रुचि साहित्य सिर्जनामा थियो। तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी शान्ति प्रक्रियामा आएपछि गोकुल सेना समायोजनमा गएनन्, स्वैच्छिक अवकाश रोजे। जीवनको पढ्ने लेख्ने समय पार्टीलाई समर्पित गरेका उनी त्यसपछि पनि पार्टीकै साङ्गीतिक समूहमा थिए। केही समय दाङको रेडियो हापुरे पनि काम गरे। त्यहाँ उनी साहित्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्थे। 2069 असारमा तत्कालीन नेकपा माओवादीबाट मोहन वैद्य समूह अलग भयो। गोकुल वैद्यतिर लागे। केही समयपछि वैद्य नेतृत्वको पार्टी पनि फुट्यो। गोकुल नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीतर्फ लागे। यी सबै घटनाक्रममा गोकुल र महेश नेपाली सँगसँगै थिए। उनीहरूका माइला लामाको प्रत्यक्ष निर्देशनमा काम गरिरहेका थिए। माइला लामा विप्लव समूहका उपत्यका विशेष ब्युरो इन्चार्ज तथा केन्द्रीय सदस्य समेत हुन्। पछिल्लो समय गोकुल समूहले पार्टीको उच्च तहको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको जानकारी पाएका थिए। त्यो निर्णयअनुसार मोर्चाको परिचालन हुनु गोकुललाई समेत सर्कुलर थियो। निर्णय के थियो र मोर्चा कुन हो जानकारी थिएन। सरकारले पार्टीमाथि प्रतिबन्ध लगाएसँगै महत्त्वपूर्ण र उच्च तहका नेता पक्राउ परेका थिए। भोजपुरमा प्रहरी कार्यकर्तामाथि फायर खोलेको थियो। पार्टीबाट मोर्चा खटिने मान्छेको कमी थियो। यो जानकारी राखेका गोकुलले आफूलाई कुनै ठुलो चर्च मोर्चाको जिम्मेवारी दिन लागि अनुमान गरे। यकिन गर्न सकेनन्। सङ्गठनका कमान्डर माइला लामाको निर्देशनअनुसार उनी सहितको समूह 12 जेठभन्दा केही दिन अघि काठमाडौँ आयो। पार्टीमा बम बनाउने सूर्य भुजेल सहितका व्यक्तिहरू जेलमा थिए। केही व्यक्तिहरूले मात्रै यो सिप जानेका थिए। विप्लव समूहले ती व्यक्तिहरूलाई देशभर रहेका ब्युरोहरूको आलोपालो खटाएको थियो। गोकुल सहित जनवर्गीय सङ्गठनका कमान्डरहरू कालीकोटका दिपेन्द्र भन्ने भिभुराम विकर निरन्तर मल्ल ठकुरीलाई सुकेधाराको मोर्चा दिएको थियो। उनीहरू सबै अहिलेसम्म युद्ध मोर्चा नभई पार्टीको साङ्गीतिक समूहमा काम गर्दै आएका थिए। भट्टेकुलोमा विद्यार्थी मोर्चाबाट प्रज्वल साई खटिएका थिए। पार्टी कमान्डर माइला लामाको निर्देशनअनुसार बम निश्चित ठाउँमा राख्ने र विस्फोट गर्ने योजना थियो। विडम्बना निर्धारित स्थान र समय अगाडि नै सुकेधारा र घट्टेकुलामा बम पड्कियो। घटनामा तिनैजनाको मृत्यु भयो। यता घट्टेकुलामा साई समेत मारिए। माइला लामाको योजना सफल हुन सकेन। लामाको विस्फोट गराउने योजना असफल भएको यो पहिलो पटक भने होइन। उनकै निर्देशनमा परिचालन भएका मोहन नेपालीसँग पनि यस्तै घटना भएको थियो। मोहन वैद्य नेतृत्वको पार्टीले दोस्रो संविधान सभा निर्वाचन बहिष्कारको नीति तय गरेको थियो। त्यति बेला विप्लव अलग भइसकेका थिएनन्। 4 मङ्सिर 2070 मतदान हुँदै थियो। त्यसको एक दिन अघि र मतदानका दिन देशभर बम पड्काउने योजना पार्टीले बनाए। त्यसबेला पनि उपत्यका हेर्ने जिम्मा उनी माइला लामाको थियो। उनले कृष्णबहादुर श्रेष्ठ र आरोह उपनामले परिचित कलाकार महेश नेपालीलाई कालीमाटी क्षेत्रको जिम्मेवारी दिए। लामाको निर्देशनमा किशोर भन्ने व्यक्तिले बम महेश र कृष्णलाई उपत्यकामा गराए। कुलेश्वर स्थित आवास क्षेत्र रहेको लिङ्कन मार्गमा बम पड्काउन तोकिएको थियो। किशोरले पत्रिकामा बेरेर 2 थान सकेट बम थमाएका थिए। कलङ्कीमा किशोरलाई भेटेर बम बोकेर आउँदै गर्दा दुवैले पहिलो पटक बम देखेका थिए। त्यो पड्काउने सिप उनीहरूमा थिएन। महेशले बमको सुइरो तानी नसक्दै बम पड्कियो। घटनामा महेशको हातको नाडी छिनियो। कृष्णको अनुहारभरि बमको छर्रा लाग्यो। हाल विप्लव समयमै रहेका महेश अहिले पनि जनवर्गीय सङ्गठनमै सक्रिय छन्। सामाना परिवारमा गीत कम्पोज गर्ने उनी कुशल गीतका गिटार वादक पनि हुन्। प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएर त्यति बेला कारवाही गरेको थियो। पछि आन्दोलनको अदालतको आदेशमा दुवै रिहा भएका थिए। दोस्रो संविधान सभा विथलनका लागि परेको वैद्य नेतृत्वको तत्कालीन पार्टीले लामाकै नेतृत्वमा भोटे बहाल आजाद स्कुल नजिक मतदान केन्द्रमा बम पड्काएको थियो। पड्काउने योजना बनाए। बम राख्नेले भनेको स्थानमा नराखी बाटोमै छोडेर गए। स्थानीय दानकाजी खड्की सोही क्षेत्रमा चिया पसल चलाउँथे। घटनाका समयमा उनका 8 वर्षीय छोरा समीर खड्की पसल नजिकै खेलिरहेका थिए। अचानक ठुलो आवाज गर्दै बम पड्कियो। दानकाजीका छोरा समीरलाई दायाँ बायाँ खोजे। केही पर अचेत अवस्थामा लडिरहेको अवस्थामा भेटे। छेउमा गङ्गा र सुनिता बलामी बमको छर्रा लागेर छटपटाउँदै थिए। घटनामा घाइते भएका अबोध बालिकाको दाहिने हात गुम्यो। वैद्य र विप्लवसँगै रहँदा महेश नेपाली र समीर खड्काको विषयमा पार्टी तहमै चर्चा भएको थियो। त्यसको केही समयपछि विप्लव अलग भए। त्यति बेला विस्फोटक पदार्थ र हात हतियारमा ज्ञान भएकालाई मात्र परिचालन गर्ने निर्णय भएको थियो। 12 जेठमा सुकेधारा र घट्टेकुलोमा भएका घटनामा पुरानै शैलीमा महत्त्वपूर्ण कार्यकर्ता घुमेको पार्टीभित्रै यो विषय उठ्न सक्ने देखिएको छ। प्रहरीले 12 जेठको घटनापछि नियन्त्रणमा लिएका विप्लवका कार्यकर्ताले उपत्यका असफल मिसनबारे प्रहरी सक्षम बयान दिएका हुन्। प्रहरी यति बेला उनी माइला लामाको खोजी गरिरहेको छ।